जय मसीह गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज मैले नयाँ विषय धार्मिकता विश्वासद्वारा भन्ने विषयमा वचन लिएर आएको छु र म रोमीको पुस्तक 5 अध्यायको 1 पद पढेर आजको वचनको थालनी गर्न गइरहेको छु। पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, यसै कारण विश्वासद्वारा धर्मी ठहरिएका हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। प्रिय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबल धर्मशास्त्रमा हाम्रो कामहरूद्वारा हामी धर्मी ठहरिँदैनौँ, तर हामीले प्रभु येशूमा राखिएको विश्वासद्वारा हामी धर्मी ठहरिन्छौँ भनिकन बाइबलमा स्पष्ट गरेको छ। तर हामीलाई दुष्ट आत्माले उक्साएर शरीरमा नै निकालेर फेरि हामीले चाहिँ कामबाट नै हामी धर्मी ठहरिन्छौँ कि भन्ने प्रकारले हामी प्रभुमा प्रयासहरू गर्दछौँ। पछि गएर हामी निराश हुँदछौँ अनि त्यस समयमा हामीले भन्न सुरु गर्दछौँ कि ओहो, यसो गरी पनि हुँदैन रहेछ, त्यसो गरी पनि हुँदैन रहेछ भन्ने जस्तो हामीलाई लाग्न सुरु गर्दछ। तर पवित्र बाइबलको पुरानो करार र नयाँ करारको पुस्तकहरूलाई अध्ययन गरेर तपाईँले हेर्नुहोस् कि पवित्र बाइबलमा परमेश्वरको वचनमा यो स्पष्ट भनेर चाहिँ भनिएको छ कि मानिस चाहिँ धर्मी परमेश्वरमा राखिएको विश्वासले, यानि ख्रीष्ट येशूमा राखिएको विश्वासले मात्र हुन सक्छ भनिकन स्पष्ट गरिएको छ। र हामीले उत्पत्तिको पुस्तकमा विश्वासका सेनानी यानि विश्वासको पिता अब्राहमको विषयमा पनि रोमीको पुस्तक 4 अध्यायमा यही नै कुराहरू बताइएको छ कि अब्राहम विश्वासद्वारा हिँड्नुभयो र उहाँ धर्मी भनिकन गनिनुभयो भनिकन त्यहाँ लेखिएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र अब्राहमले गरेको काम कुराहरूबाट उहाँ धर्मी ठहरिनु भयो भनिकन बाइबलले कहिले पनि बताउँदैन। तर पवित्र बाइबलले हामीलाई यो स्पष्ट गर्दछ कि अब्राहमले चाहिँ परमप्रभु परमेश्वरमा भरोसा राख्नुभयो, विश्वास गर्नुभयो र परमप्रभु परमेश्वरले जे भन्नुभयो त्यही गर्दै जानुभयो। उहाँ बसेको जग्गालाई छोडेर अर्को जग्गामा जान भन्नुभयो, उहाँ र उहाँको श्रीमती त्यहाँबाट निक्लिएर हिँड्नुभयो र अब्राहमले परमप्रभु परमेश्वरमा राख्नु भएको विश्वासको कारणले गर्दाखेरि अब्राहम धर्मी भनिकन गनिनुभयो भनेर चाहिँ रोमीको पुस्तक 4 अध्यायले हामीलाई स्पष्ट गर्दछ। र लुकाको पुस्तक 7 अध्यायलाई तपाईँले अध्ययन गर्नुभएको खण्डमा जब सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भएर धरतीमा आउनु भएको थियो, उहाँलाई विश्वास गर्नुहुने समुदाय जो यहुदी समुदायका मानिसहरूले चाहिँ कामबाट नै हामी धर्मी ठहरिन्छौँ भनिकन प्रयासहरू गर्दै गर्नुभएको हामीले सुसमाचारका पुस्तकहरूमा पढ्दाखेरि यही कुराहरू पाउँदछौँ। उदाहरणको लागि लुकाको पुस्तक 7 अध्यायमा एकजना कप्तान, उहाँ चाहिँ परमेश्वरको समुदायको व्यक्ति हुनुहुन्थेन, तर प्रभु येशूको विषयमा उहाँले सुन्नुभयो। उहाँको एकजना सिपाही बिरामी थियो र उहाँको सिपाहीलाई चङ्गाई गराउनको लागि, प्रार्थना गराउनको लागि प्रभु येशूमा आउनु हुँदाखेरि उहाँ कप्तानले यहुदी धर्मगुरुहरूलाई गइकन अनुरोध गर्नुभयो कि उहाँलाई मेरो सिपाही सम्बन्धी भनिदिनुहोस् न, ऊ एकदमै बिरामी छ, उसलाई उहाँ प्रभु येशूले निको पारिदिनु भएको होस् भनिकन उहाँले यो प्रकारको अनुरोध राख्नु भएको हुन्छ। तर यहुदी जो धर्मगुरुहरूले चाहिँ उहाँहरूले सम्झिनुहुन्छ कि उहाँको विषयमा चाहिँ उहाँले गर्नुभएको काम कुराहरू सम्बन्धी चाहिँ हामीले भन्यौँ भने प्रभु येशूले यो व्यक्तिलाई निको पारिदिनु होला भनिकन प्रभु येशू भएकोमा आइकन यहुदी धर्मगुरुहरूले भन्नुहुन्छ कि उहाँ कप्तान चाहिँ असाध्यै राम्रो मानिस हुनुहुन्छ, उहाँले हामी यहुदीहरूलाई एकदमै भलाइ गर्नुहुन्छ, उहाँले नै यो सभाघर पनि यो बिल्डिङ पनि उहाँले नै बनाइदिनु भएको भनिकन यहुदी धर्मगुरुहरूले प्रभु येशू हुनुभएको ठाउँमा आइकन यो प्रकारले अनुरोध गर्नुहुन्छ। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँ विश्वासको प्रचारक प्रभु येशू सृष्टिकर्ता परमेश्वरलाई यहाँ कप्तानले के गर्नुभयो भन्ने कुरा उहाँले खासमा सुन्नको लागि चाहिराख्नु भएको थिएन। तर यहाँ यहुदी धर्मगुरुहरूले चाहिँ उहाँ कप्तानले के असल कामहरू गर्नुभएको छ, कस्तो धर्मी व्यक्ति हुनुहुन्छ, उहाँले पैसा रुपियाँहरू पनि धार्मिकताको कार्यको लागि दिनुभएको छ
भन्ने कुराहरू चाहिँ यहुदी धर्मगुरुहरूले प्रभु येशूलाई भन्दै गर्नुभएको हामी त्यहाँ देख्दछौँ। तर यही प्रश्नको उत्तर दिँदै प्रभु येशूले भन्नुहुन्छ कि ठिक छ, म कप्तानको घरमा जानेछु र उहाँको सिपाहीलाई म निको पारिदिनेछु भनिकन प्रभु येशूले भन्नुहुँदाखेरि कप्तानले भनिहाल्नुहुन्छ कि तपाईँ मेरो घरमा आउन पनि पर्दैन प्रभु, मेरो घर तपाईँलाई स्वागत गर्नको लागि योग्य छैन, तपाईँले सिर्फ शब्द मात्रै बोलिदिनुहोस्, मेरो सिपाही निको हुन्छ भनेर चाहिँ उहाँले यसरी भन्नुभएपछि प्रभु येशूले कप्तानको विश्वास सम्बन्धी उहाँले ठुलो प्रशंसा गर्नुहुन्छ। र यहाँ हामीले दुईटा कुराहरू बुझ्न पर्दछ। एउटा कुरा चाहिँ कप्तानमा भएको विश्वासले प्रभु येशूलाई खुसी पार्यो, यानि हाम्रो विश्वासले परमेश्वरलाई खुसी पार्दछ भन्ने कुरा हामी बुझ्दछौँ भने दोस्रो कुरा चाहिँ यहाँ यहुदी धर्मगुरुहरूलाई प्रभु येशूले चाहिँ हामीले गरेको कुराहरूबाट यानि हामीले गरेको धार्मिक कामहरूबाट चाहिँ हामी धर्मी ठहरिँदैनौँ, तर यो व्यक्तिले जो विश्वास गरेको छ, विश्वास जो उहाँले बोल्नुभयो मेरो अगाडि, यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। यत्रो विश्वास त मैले इजरायलमा पनि पाएको छुइनँ भनिकन प्रभु येशूले भन्दै गर्नुभएको कुरा भनिकन हामीले बुझ्न पर्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू र धेरै मानिसहरू हामीले के गर्यौँ प्रभुको लागि, के कामहरू गर्यौँ, कस प्रकारले चल्यौँ, कति कुराहरू गर्यौँ प्रभुको खातिर भन्ने कुराहरू सम्बन्धी धेरै जोड दिने चलनहरू छ। तर पवित्र बाइबलले चाहिँ हाम्रो विश्वासलाई चाहिँ परमेश्वरले महत्त्वपूर्ण ठान्नुहुन्छ भनिकन यहाँ स्पष्ट गरिएको छ। त्यस्तै गरेर मानिसहरूले जो गरिएको काम कुराहरूलाई चाहिँ धेरै जोड दिने कुराहरू सम्बन्धी हामीले प्रेरितको पुस्तक 9 अध्यायलाई पनि उदाहरणको रूपमा लिन सक्दछौँ। त्यहाँ एकजना दोर्खास यानि तबिता नाम गरेकी विश्वासी दिदी हुनुहुन्थ्यो। उहाँ अकस्मात प्रभुमा सुत्नुभयो र यो अवस्थामा पत्रुसलाई उहाँले बोलाइ पठाउनु भयो र प्रेरित पत्रुस जब दोर्खासको घरमा आउनुभयो त्यस समयमा उहाँको लास त्यहाँ सुताइरहेको अवस्था थियो र त्यहाँ भएका अन्य विश्वासीहरूले चाहिँ दोर्खासले बनाउनु भएको लुगा फाटाहरू देखाउँदै उहाँहरू रोइराख्नु भएको थियो। यस्तो राम्रो सिप भएको व्यक्ति, यस्तो राम्रो मान्छे भनिराख्नु भएको थियो र दोर्खासलाई प्रभुको नाउँमा धेरै दान दिने व्यक्तिको रूपमा पनि त्यस समयमा चिनिन्थ्यो र उहाँले गर्नुभएको गुण सम्बन्धी त्यहाँ ठुलो प्रशंसाहरू भइरहेको अवस्थाहरू थियो र उहाँले के गर्नुभयो भन्ने कुराहरू चाहिँ यो प्रकारले बताइरहेको अवस्थाहरू थियो। तर त्यहाँ पत्रुसको विचारमा यानि उहाँको सोचमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुराहरू चाहिँ विश्वास हो। विश्वासद्वारा चाहिँ एक व्यक्ति धर्मी ठहरिन्छ भनेर चाहिँ सायद पत्रुसले सम्झिराख्नु भएको थियो होला र यहाँ के गर्नुभयो भन्ने मानिसहरू सबैलाई चाहिँ उहाँले त्यो कोठाबाट बाहिर निकालिदिनु भयो र पत्रुसले दोर्खासको लासको अगाडि चाहिँ घुँडा टेकेर प्रार्थना गर्नुभयो र दोर्खास आँखाएर भनिकन पत्रुसले भन्नुभयो जो कुरा प्रभु येशूले गर्नुभएको पत्रुसले पहिला देख्नु भएको थियो त्यही कुरा यहाँ दोर्खासको अघि पत्रुसले गर्नुभयो र दोर्खास जीवित भइकन उठ्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ विश्वासी समुदायले चाहिँ पत्रुसले दोर्खासलाई निको पारिदिनुहोस्, कारण उहाँ त राम्रो मान्छे हुनुहुन्थ्यो, उहाँले त राम्रो काम गर्नुभएको थियो भन्ने कुराहरू चाहिँ यी विश्वासीहरूले पत्रुसलाई भनिकन कन्भिन्स गराउनको लागि, उहाँलाई विश्वास गराउनको लागि त्यहाँ कोसिस गरिराख्नु भएको छ। तर त्यहाँ हुनभएका विश्वासीहरूले चाहिँ दोर्खासको कत्रो ठुलो विश्वास थियो र उहाँ चाहिँ विश्वासद्वारा कस्तो धर्मी हुनुभएको व्यक्ति हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ पत्रुसलाई उहाँहरूले भन्नु चाहनु हुँदाखेरि पनि त्यो कुराहरू चाहिँ भन्न पर्दथ्यो। त्यो कुरालाई चाहिँ प्रेरित पत्रुसको हृदयलाई छुन सक्दथ्यो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यद्यपि यहुदी जो धर्मगुरुहरूले कामबाट धार्मिकताको कुराहरू गर्दै गर्नु भए पनि प्रभु येशूले एक कानबाट सुन्नु भएर अर्को कानबाट उडाउनु भएर उहाँले कप्तानको जो सिपाहीलाई निको पार्नको लागि म तपाईँको घरमा आउँछु भन्दै गर्नुभए जस्तो नै यहाँ पत्रुसले दोर्खासले गर्नुभएको कामहरू सम्बन्धीको वर्णन एक कानले सुन्नु भएर अर्को कानले उडाइदिनु भएर उहाँले त्यहाँ दोर्खासलाई चङ्गाई गरेरै छोड्नुभयो, दोर्खासलाई बौराई उठाएर नै छोड्नुभयो। तर प्रभुको नजरमा हामीले के गर्यौँ त्यो महत्त्वपूर्ण कुरा होइन भनिकन बाइबलले बताउँदछ। तर तपाईँको विश्वास चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनिकन बाइबलले बताउँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र पवित्र बाइबलको जो रोमीको पुस्तक 5 अध्यायको 1 पद पढेर मैले आजको वचनको थालनी गरेको छु
र यस खण्डमा हामीलाई यही नै बताइएको छ कि ख्रीष्ट येशूमा हुन भएको एक व्यक्ति चाहिँ विश्वासद्वारा धर्मी ठहरिनुहुन्छ। उहाँको कामहरूले यानि उहाँहरूले दिनुभएको दानको कारणले गर्दाखेरि, उहाँहरूले गर्नुभएको विधिको कारणले गर्दाखेरि चाहिँ एक व्यक्ति धर्मी ठहरिने होइन भनिकन बाइबलले हामीलाई स्पष्ट गरेको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यही प्रकारको प्रसङ्गलाई उदाङ्गो बनाउनको लागि प्रभु येशूले जो उडन्ते पुत्रको दृष्टान्त लुकाको पुस्तकमा भन्नुभएको थियो र उडन्ते पुत्रको जो जेठा दाइ थिए ऊ चाहिँ एकदमै परिपक्व, विधिमा अनुशासनमा गरिने काम कुराहरूमा परिपक्व व्यक्तिको रूपमा त्यहाँ हामी देख्दछौँ। तर दृष्टान्तको अन्ततिर प्रभु येशूले निचोडमा यही भन्न कोसिस गर्नुभएको छ, यानि यही कुराहरू हामीलाई दर्शाउनु भएको छ। एउटा व्यक्ति जो उडन्ते पुत्रको जेठा दाइ जो कामबाट ऊ धर्मी ठहरिन चाहन्थ्यो, यो व्यक्तिको भित्र हृदय त एकदमै कमजोर थियो। जब भाइ फर्केर आयो क्षमा दिन पर्ने, जब बुवाले अनुग्रह गर्नुभयो उहाँ त खुसी हुनुपर्नेमा त यो व्यक्ति त विधि गर्दा गर्दा त्यो अनुशासन म काम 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 भनेर भन्नु हुँदा हुँदा उहाँ त आत्मामा धेरै कमजोर भइसक्नु भएको थियो। र भाइ फर्केर आएर दिएको जो एउटा पार्टी थियो, त्यो दिएको एउटा जो आनन्दको सभा थियो, त्यो सभामा त उहाँ भित्र पस्नको लागि मान्न भएन। उहाँ त भित्र तवरमा त एकदमै रिसाउनु भयो, उहाँ त आरिसी हुनुभयो। यस्तो बिगडल मान्छेलाई घरमा फर्काएर ल्याएर यसरी आनन्द मनाउने मेरो बुवाले, म त भित्र जाँदिनँ भनेर चाहिँ उहाँ त भित्र जानै मान्नु भएन। र प्रभु येशूले यो दृष्टान्तमा हामीलाई यही नै स्पष्ट गर्न भयो कि हामी शरीरको अभ्यासबाट धर्मी हुन सक्दैनौँ, जसरी उडन्ते पुत्रको जेठा दाइ धर्मी हुन सक्नु भएन। तर यो बिगडल भाइ जो दुनियाँभर पाप गरेर फर्किएको छ, यो मानिसले पो मैले स्वर्गको विरुद्धमा र मैले बुवाको विरुद्धमा पाप गरेको छु, अब मलाई क्षमा दिनुहोस् भनेर भनिएको व्यक्तिले पो त्यहाँ अनुग्रह पाउनुभयो। यो व्यक्तिको विश्वासबाट पो यो व्यक्ति त अब धर्मी ठहरिनु भयो भनिकन प्रभुले यो दृष्टान्तमा यही सारांशमा यो कथालाई अन्त गर्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र पवित्र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ, हामी कामबाट धर्मी ठहरिन सक्दैनौँ, तर हामी विश्वासबाट धर्मी ठहरिन्छौँ। हामीले गरेका सबै अभ्यासहरू प्रयासहरू चाहिँ प्रभुको अगाडि त यो फोहोर मैला जस्तो हुन्छ भनिकन बाइबलले बताउँदछ। तर हामीले उहाँमा राखेको विश्वास र उहाँमा हामीले जब विश्वास पूर्ण रूपमा राखिकन जब असल कामहरूले पनि त्यो विश्वासलाई पछ्याउँदछ, त्यो समय चाहिँ हामी धर्मी व्यक्ति बन्न सक्छौँ भनिकन बाइबलले स्पष्ट गर्दछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह। हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाछिउ गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा पिउनमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। केचेमने एयरपोर्ट चर्च स्वास्थ्य विभाग। धन्यवाद।